पूरै उत्तर कोरिया उसको शासकको बारेमा चुप लागेर बसेको छ। उसकै छिमेकी देशहरू चीन, दक्षिण कोरिया, रसिया आधिकारिक रूपमा किमको स्वास्थ्य अवस्था बारे बोल्न सकिरहेको छैन। ठिक 9 वर्ष अघि किम जोङको बुवाको मृत्यु हुँदा पनि 2 दिनसम्म यस्तै अवस्था थियो। पूरै दुनियाँ बेखबर थियो। ठ्याक्कै अहिले पनि यस्तै अवस्था देखिएको कारण धेरैले उनी गम्भीर समस्यामा छन् भन्ने अनुमान गरिरहेका छन्। यस्तो अवस्थामा किम जोङ उन गम्भीर रूपमा बिरामी परे वा उनको मृत्यु नै भयो भने उनको उत्तराधिकारी को हुन्छ भन्ने चर्चा देश दुनियाँमा चलिरहेको छ। उत्तर कोरियामा विगत 70 वर्षदेखि जेठो छोरालाई सत्ता हस्तान्तरण गर्ने परम्परा छ, तर किम जोङको बुवाको पहिलो श्रीमतीको छोरा किम जोङ नामलाई सत्ताको लायक छैन भनेर सत्ता दिएन। दोस्रो किम जोङ चुललाई राजनीतिमा रुचि थिएन। यस्तो अवस्थामा किम जोङ चुलको भाइ अहिलेका शासक किम जोङ उनलाई उत्तराधिकारीको लागि तयार पार्ने तर्खरमा थिए, तर अचानक 2011 किम जोङ उनको बुवाको मृत्यु भएपछि उनले 27 वर्षको कलिलो उमेरमै सत्ता सम्हालेका थिए। उनको पारिवारिक जीवन बारे विश्वलाई धेरै थाहा छैन। ती तानाशाहले सन् 2009 विवाह गरेका थिए। अर्को वर्ष उनकी श्रीमती री सोल्जुले पहिलो सन्तानको रूपमा छोरा जन्माएकी थिइन्। त्यसको 2 वर्षपछि सन् 2013 एक छोरीलाई जन्म दिइन् र 3 वर्ष अघि उनीहरूको तेस्रो सन्तान जन्मिएको छ। तेस्रो सन्तान छोरा वा छोरी के हो पुष्टि भएको छैन। उनका छोरा सानै भएका कारण धेरैले उनकी बहिनी किम यो जोङ उत्तर कोरियाकी कार्यवाहक शासक हुने अनुमान गरेका छन्। यदि यसो भयो भने विश्वकै पहिलो महिला तानाशाह हुन्छिन् किम यो जोङ। भनिन्छ दाजु जस्तै कठोर स्वभावकी भएको कारण किम जोङ भन्दा कडा र क्रूर तानाशाही हुनेछिन्। अंग्रेजी पत्रिका मिररलाई विशेषज्ञहरूले दिएको जानकारी अनुसार किम यो धेरै क्रूर स्वभावकी छिन्। भनिन्छ किम जोङ समक्ष उनकी बहिनीले कुन मुद्दा लैजाँदा महत्वपूर्ण हुन्छ भनेर सोच विचार गरेर मात्र मुद्दा लैजाने गर्छिन्। पार्टीका नेताहरूलाई उनी सम्मानका साथ पेश हुन र मनमा डर राख्न बारम्बार आग्रह गर्थिन्। उत्तर कोरियाका संचार माध्यम उनको नाम बारम्बार लिइरहने गर्छन् किनकि उनकी बहिनी भाइस डाइरेक्टरको पदमा नभए पनि हैसियत उनको त्यही हुने गर्छ। वरियता क्रम अनुसार उनको सत्तारूढ पदका वरिष्ठ नेता किम यो जोङको हैसियत दाजु लगतै छ। पटक पटक उनले दक्षिण कोरियालाई धम्क्याउँदै भुक्ने कुकुर भनेकी छिन्। अमेरिकी राष्ट्रपति ट्रम्पलाई उसले 2 पटक भेटेकी छिन्। 30 वर्ष हाराहारीको किमकी बहिनी जोङले पछिल्लो समय दाजुलाई सघाइरहेकी देखिन्थिन्। सन् 2018 दक्षिण कोरियामा भएको ओलम्पिकमा उत्तर कोरियाले टोलीको नेतृत्व गर्दै सहभागी भएपछि कतिपय मीडियाले उनलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पकी छोरी इभान्का ट्रम्पसँग तुलना गरेका थिए। त्यसपछि मात्रै अन्तर्राष्ट्रिय मीडियामा उनको चर्चा हुन थालेको हो। उन र जोङ एकै आमाबाट जन्मिएका दाजु बहिनी हुन्। उनीहरूका बुवा किम जोङ इलले 4 विवाह गरेको र उनीहरूबाट 7 सन्तान जन्मिएको बताइन्छ। ती दाजु बहिनीले बाल्यकाल स्विजरल्याण्डमा बिताएका थिए। एकजना कूटनीतिज्ञका छोराछोरी बनेर उनीहरूले विद्यालय तहसम्मको पढाइ पनि स्विजरल्याण्डमा नै पूरा गरेका थिए। उनीहरूका बुवा इलले आफ्नी छोरीको क्षमताको तारिफ गर्ने गर्थे। किमका सौतेनी दाई किम जोङ नामको 3 वर्ष अघि मलेसियाको विमानस्थलमा हत्या भएको थियो। उत्तर कोरियाको संभ्रान्त वर्गले किम परिवार भन्दा बाहिरबाट शासक छान्नु झन कठिन हुने ठानिएको छ। जोङलाई किमका 10 वर्षका छोरा वयस्क नभएसम्मका लागि काम चलाउ उत्तराधिकारी बनाउन सहज हुने कतिपयको विश्लेषण छ। किम जोङ उनकी बहिनी किम यो जोङ 32 वर्षकी उत्तर कोरियाली राजनीतिज्ञ हुन्। उनी उत्तर कोरियाकै सबैभन्दा शक्तिशाली र किम जोङकी दाहिने हात हुन्। धेरै पटक धेरै ठाउँमा उनले आफ्नो दाजुको भूमिका निभाएकी छिन्। किम जोङ उन पछि अब दक्षिण कोरिया र अमेरिकाको टाउको दुखाइको कारण बन्न सक्छिन् किम यो जोङ। सन् 1996 2000 दाजु बहिनीले सँगै अध्ययन गरेका थिए। सन् 2011 उनीहरूको बुवाको मृत्यु पश्चात किम यो सार्वजनिक रूपमा देखिन थालेकी थिइन्। सन् 2014 किम यो वर्कर्स पार्टीको उपाध्यक्ष भइन्। उनी उपमन्त्री पनि हुन्। उनी के हुन् भन्ने कुरा नै उत्तर कोरियाले सुरुदेखि नै गोप्य राख्दै आएको छ।
सन् 2014 उनले चोय सोङसँग विवाह गरेकी थिइन्। किम जोङकी बहिनी किम योको गत महिना पदोन्नति भएकोले र आधिकारिक अभिव्यक्ति दिन थालेकोले उनलाई उत्तराधिकारी बनाएको हुन सक्ने अड्कल छ। किम जोङ उनले 11 अप्रेलमा त्यहाँको पोलिटि ब्युरोको अल्टरनेट मेम्बरमा आफ्नी बहिनीलाई सामेल गराएका थिए। त्यही दिनदेखि किम जोङ उनलाई कसैले देखेको छैन। दाजुकै जस्तो स्वभाव भएकी किम यो उत्तर कोरियाको नयाँ शासक हुने विश्वभरिका संचार माध्यमले अड्कलबाजी लगाइरहेका छन्। उत्तर कोरियाली नेता किम जोङ उनको स्वास्थ्य बारे अन्तर्राष्ट्रिय मीडियाले निरन्तर समाचार लेखिरहँदा उत्तरको आधिकारिक मीडिया मौन छन्। यसबारे उत्तर कोरियाली मीडियाले कुनै प्रतिक्रिया दिएका छैनन्। सरकारबाट वञ्चित उत्तर कोरियाली मीडियाले भने यस्ता समाचारको खण्डन वा पुष्टि गरेको छैनन्। चीनीय नेताहरूले पनि किम बिरामी भएको हुन सक्ने प्रतिक्रिया दिएका छन्। उत्तर कोरियाले आफ्ना सुरक्षा मामिला लगायत राजनीतिक सूचना गोप्य नै राख्ने गर्छ। अप्रिल 15 किमका हजुरबुवा तत्कालीन उत्तर कोरियाली शासकको 108 जन्मदिन नमनाइएपछि किम गम्भीर रूपमा बिरामी भएका समाचार बाहिरिएको थियो। अमेरिकी खुफिया एजेन्सीले समेत पत्ता लगाउन नसकेको किमको अवस्था कस्तो होला, विश्व यति बेला एउटै प्रश्न गर्दैछ। उत्तर कोरियाली मामिलामा विशेष अध्ययन गर्दै आएको वेबसाइट 38north.org किमले प्रयोग गर्ने रेलको सेटेलाइट तस्विर सार्वजनिक गरेको हो। उत्तर कोरियाको पूर्वी किनारमा गत हप्तादेखि रेल पार्किङ गरेर राखिएको उसले दावी गरेको छ। तस्विरमा किम जोङ उनको निजी रेल एक रिसोर्ट छेउमा पार्क गरेको भेटिएको हो। यस क्षेत्रमा किम छन् या छैनन् यकिन नभए पनि उसको निजी रेल त्यहाँ हुनुले उनी त्यस क्षेत्र वरपर नै हुने अनुमान अन्तर्राष्ट्रिय जगतले लगाएको छ। उत्तर कोरियाको पूर्वी तटमा स्थित उक्त रेल स्टेशन किम परिवारले मात्रै प्रयोग गर्ने गर्छन्। जापानी समाचार पत्र अनुसार राजधानी प्योङयाङमा बढ्दो कोरोना भाइरसका कारण उनले राजधानी छोडेको हुन सक्ने जनाएको छ। समाचारमा किम जोङ कोरोना भाइरस छल्न र आफ्नो स्वास्थ्य उपचार पश्चात आराम गर्न त्यहाँ बसेको हुन सक्ने जनाएको छ। अत्याधिक रूपमा बढेको वजन र अत्याधिक धूम्रपानका कारण उनको स्वास्थ्य बिग्रेको हुन सक्ने अनुमान लगाइएको छ। तर उत्तर कोरियाका आसपासका समाचार स्रोत अनुसार उनको मृत्यु भइसकेको छ। तर अमेरिका र दक्षिण कोरियाका किम जिउँदै हुन सक्ने अनुमान गर्दछन्। सूचनामा कडा नियन्त्रणका कारण त्यस विषयमा उत्तर कोरियाका संचार माध्यमले कुनै पनि रिपोर्टिङ गर्न पाइरहेका छैनन्। किमकी बहिनी किम यो पछिल्लो समय शक्तिशाली महिलाका रूपमा उदाएकी छिन्। किमको निधन भएको खण्डमा कतै उनी शासक बन्ने त होइनन् भन्ने चासो पनि उत्तिकै बढेको छ। उनकी बहिनी 30 वर्षकी भइन्, उनी पनि किम जस्तै शक्तिशाली मानिन्छिन्। जसरी किमले खुलेआम कडा फैसला लिन्छन्, उनकी बहिनी पनि उस्तै स्वभावकी छिन्। त्यसैले पनि उनले शासन सत्ता सम्हाल्ने धेरैको अनुमान छ। किम जोङ उनकी बहिनी किम यो जोङ 32 वर्षकी उत्तर कोरियाली राजनीतिज्ञ हुन्। उनी उत्तर कोरियाकै सबैभन्दा शक्तिशाली र किम जोङकी दाहिने हात हुन्। धेरै पटक धेरै ठाउँमा उनले आफ्नो दाजुको भूमिका निभाएकी छिन्। किम जोङ उन पछि अब दक्षिण कोरिया र अमेरिकाको टाउको दुखाइको कारण बन्न सक्छिन् किम यो जोङ। सन् 1996 2000 दाजु बहिनीले सँगै अध्ययन गरेका थिए। सन् 2011 उनीहरूको बुवाको मृत्यु पश्चात किम यो सार्वजनिक रूपमा देखिन थालेकी थिइन्। सन् 2014 किम यो वर्कर्स पार्टीको उपाध्यक्ष भइन्, उनी उपमन्त्री पनि हुन्। उनी के हुन् भन्ने कुरा नै उत्तर कोरियाले सुरुदेखि नै गोप्य राख्दै आएको छ। सन् 2014 उनले चोय सोङसँग विवाह गरेकी थिइन्। किम जोङकी बहिनी किम योको गत महिना पदोन्नति भएकोले र आधिकारिक अभिव्यक्ति दिन थालेकोले उनलाई उत्तराधिकारी बनाएको हुन सक्ने अड्कल छ। किम जोङ उनले 11 अप्रेलमा त्यहाँको पोलिटि ब्युरोको अल्टरनेट मेम्बरमा आफ्नी बहिनीलाई सामेल गराएका थिए। त्यही दिनदेखि किम जोङ उनलाई कसैले देखेको छैन। दाजुकै जस्तो स्वभाव भएकी किम यो उत्तर कोरियाको नयाँ शासक हुने विश्वभरिका संचार माध्यमले अड्कलबाजी लगाइरहेका छन्। उत्तर कोरियाली नेता किम जोङ उनको स्वास्थ्य बारे अन्तर्राष्ट्रिय मीडियाले निरन्तर समाचार लेखिरहँदा उत्तरको आधिकारिक मीडिया मौन छन्।
यसबारे उत्तर कोरियाली मीडियाले कुनै प्रतिक्रिया दिएका छैनन्। सरकारबाट वञ्चित उत्तर कोरियाली मीडियाले भने यस्ता समाचारको खण्डन वा पुष्टि गरेको छैनन्। चीनीय नेताहरूले पनि किम बिरामी भएको हुन सक्ने प्रतिक्रिया दिएका छन्। उत्तर कोरियाले आफ्ना सुरक्षा मामिला लगायत राजनीतिक सूचना गोप्य नै राख्ने गर्छ। अप्रिल 15 किमका हजुरबुवा तत्कालीन उत्तर कोरियाली शासकको 108 जन्मदिन नमनाइएपछि किम गम्भीर रूपमा बिरामी भएका समाचार बाहिरिएको थियो।